मन गीत गाइदिन्छु जब पाए तै भन्नु मन छ यहाँ कसलाई के सुन्न मन लाग्यो यहाँ सुने हुन्छ नत्र कान थुने हुन्छ हामी गीत गाइदिन्छु जब पाए। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक तथा मोडेल सर्जक डाइरेक्टर दुर्गेश थापाले भोकल गर्नुभएको, साथै पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक रोशन यार र युगल लिनसँगै भोकल गर्नुभएको पछिल्लो समयको बिल्कुलै नयाँ नि फ्रेस म्युजिक भिडियो खुट्टामा छ दामी जुत्ता महँगो मेरो ड्रेस बोलको म्युजिक भिडियोको आज मात्र नयाँ नि फर्स्ट लुक पोस्टर सामाजिक सञ्जालमा आउट गरिएको छ। उक्त यो म्युजिक भिडियो कहिले र कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएको छ त आज हामी उक्त म्युजिक भिडियोको बारे केही चर्चा परिचर्चा र जानकारी गर्नेछौँ। साथै पछिल्लो समय उक्त म्युजिक भिडियोमा अन्य कलाकारहरू को हुनुहुन्छ सबै जानकारी दिनेछौँ। पछिल्लो समय सार्वजनिक हुने क्रममा रहेका विभिन्न म्युजिक भिडियोका बारे पनि जानकारी गरेका छौँ। सम्पूर्ण म्युजिक भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सानीमा टिभीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने छन्। अब कुरा गरौँ पछिल्लो समयको निकै नै चर्चित लोकप्रिय दुर्गेश थापाको पछिल्लो समयको खुट्टामा छ दामी जुत्ता महँगो मेरो ड्रेस बोलको म्युजिक भिडियोका बारे। उक्त म्युजिक भिडियोमा रोशन यार र दुर्गेश थापा र युगल लिनले भोकल गर्नुभएको पछिल्लो समयको उक्त गीत अब बजारमा छिट्टै नै डी सिरिज युट्युब च्यानल मार्फत सार्वजनिक गरिनु भएको छ। पछिल्लो समयको दुर्गेश थापाले फेरि यो पटक नयाँ गीत लिएर आउनुभएका छन्। पछिल्लो समयका गायक चर्चित सङ्गीतकार दुर्गेश थापाको यो गीत अब बजारमा कस्तो हुन्छ सम्पूर्ण जानकारी चर्चा परिचर्चा अब सुरु गरौँ। पछिल्लो समयका गायक तथा मोडेल दुर्गेश थापाले भोकल गर्नुभएको साथै रोशन यार दुर्गेश थापा लुई युगल लिङ र लगायतका विभिन्न कलाकारहरूको उक्त म्युजिक भिडियोमा भोकल रहेको छ र त्यस्तै म्युजिक भिडियोमा लिरिक्स म्युजिक भने दुर्गेश थापाले नै गर्नुभएका छन्। त्यस्तै उक्त म्युजिक भिडियो मा स्टोरी डाइरेक्सन कन्सेप्ट भने दुर्गेश थापाले नै गर्नुभएका छन्। सो दुर्गेश थापाको नै म्युजिक भिडियोमा मुख्य काम रहेको हात रहेको छ र पछिल्लो समय उक्त म्युजिक भिडियोलाई एरेन्ज भने योगेश काजीले गर्नुभएका छन्। त्यस्तै म्युजिक भिडियोको छायाङ्कन भने पछिल्लो समयमा छायाङ्कन प्रकाश खड्काले गर्नुभएका छन्। म्युजिक भिडियो अब बजारमा छिट्टै सार्वजनिक गरिनुभएको छ। डी सिरिज युट्युब च्यानलको प्रस्तुतिमा रहेको गीत हो खुट्टामा छ दामी जुत्ता महँगो मेरो ड्रेस लगायतको विभिन्न उक्त गीतको टाइटल नामबाट बजारमा उक्त गीतलाई सार्वजनिक गर्नुभएका छन् दुर्गेश थापाले। पछिल्लो समय लामो समयमा दुर्गेश थापा विवादित रहेका गायक दुर्गेश थापाले बेला बेलामा आफू विवादित हुँदै र म्युजिक भिडियोमा आफ्नो सहकार्य गर्दै र म्युजिक भिडियोमा अगाडि आफ्नो काम निरन्तरता दिइरहँदै फेरि पनि दुर्गेश थापा दर्शक श्रोताबिनमा अनुभवमा झुकेका छैनन्। दुर्गेश थापाको अझै नै निकै नै आउने अबको ब्याक टु ब्याक गीतहरू पनि धेरै छन् र दुर्गेश थापाले म्युजिक भिडियोमा पछिल्लो समयमा विवादित बन्दै गएपछि दुर्गेश थापाले म्युजिक भिडियोमा धेरै अफर म्युजिक भिडियो खेल्न पनि बाध्य उनका म्युजिक भिडियोमा निकै नै डिमान्ड बढेको पनि हामीले देख्न सक्ने भएका थियौँ। त्योभन्दा पछि दुर्गेश थापा बेला बेलामा ती गीत लगायतका यस्तै यस्तै उनका आफ्नो गीतबाट कुनै पनि गीत सङ्गीतमा पछिल्लो समयमा उनका गीतले बच्चेबाद तानिएर विवादित बन्दै आएका थिए र पछिल्लो समयमा दुर्गेश थापाको गीतले फेरि पनि अब यो गीतले कस्तो रेस्पोन्स आउनेछ पछि पहिलेको जस्तो माया शास्त्र पाउनेछ कि छैन भन्ने कुरा हामीले म्युजिक भिडियो सम्पूर्ण जानकारी सार्वजनिक भएपछि जानकारी पाउनेछौँ। अहिलेलाई भिडियोलाई अन्त्यसम्म हेरेर दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय अभिनेता सुपरस्टार नायक पल शाह र चर्चित लोकप्रिय मल्लिका सुनिसा भट्टराईले सँगै अभिनय गर्नुभएको पछिल्लो समयको तिमीलाई हेर्ने बानी पर्यो बोलको म्युजिक भिडियोको फिमेल भर्जनको दुईवटा पोस्टर बजारमा आउट गरिएको छ। आज हामी उक्त म्युजिक भिडियोका बारे केही चर्चा परिचर्चा र जानकारी गर्नेछौँ। साथै पछिल्लो समय उक्त म्युजिक भिडियो कहिले कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएको छ त सम्पूर्ण जानकारी दिनेछौँ। पछिल्लो समय म्युजिक भिडियो
नेपाल शाहका ब्याक टु ब्याक आउने गीतका बारे पनि हामीले आज केही चर्चा परिचर्चा गर्नेछौँ भिडियोमा। पछिल्लो समयको म्युजिकहरूमा अन्य कलाकारहरू को को हुनुहुन्छ, कसले अभिनय गर्नुभएको छ, सबै जानकारी दिनेछौँ। भिडियोलाई अन्त सुनेर साथ दिनु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सानी माया टिभीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिकहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुनेछन्। अब कुरा गरौँ पछिल्लो समयको फिमेल भर्जन तिमीलाई हेर्ने बानी पर्यो बोलको गीतका बारे। उक्त म्युजिक भिडियोमा पछिल्लो समय चर्चित लोकप्रिय अभिनेता सुपरस्टार नायक पल शाह र चर्चित लोकप्रिय मोडलीका सनिसा भट्टराईलाई देख्न गर्ने भएका छौँ। पछिल्लो समयका पियुष जोडी देखिने भएका छन्। पछिल्लो समय पल शाह मल्लिका मथले निकै नै दर्शक वृन्दमाझ महाराष्ट्र सफल आएका थिए। त्योभन्दा पछि रोचाएका पल शाह र मल्लिका महतको डिमान्ड अनुसार पछिल्लो समय निकै नै चर्चा कमाउने जोडी नेपालमा टप जोडी मानिन्थ्यो। त्योभन्दा पछिले उनले सहकार्य गर्न छोडिसके जेल जीवन एक सालपछि। अहिले पल शाहले सनिसा भट्टराईलाई लिएर आउने भएका छन्। पछिल्लो समय सनिसा भट्टराईलाई तिमीलाई हेर्ने बानी पर्योमा आफ्नो म्युजिकहरूमा कमब्याक गरेर ल्याउनु भएका छन्। सुपरस्टार नायक अभिनेता पल शाहले म्युजिकहरूमा चर्चित लोकप्रिय चौधरी थारू गायिका अनुज चौधरीको भोकल समधुर स्वरमा सजिएको गीत हो फिमेल भर्जन। पछिल्लो समय उक्त गीतमा पुष्प वन प्रधानको शब्द सङ्गीत र स्वर रहेको एरेन्जमेन्टमा रहेको तयार भएको म्युजिक भिडियो मेल भर्जन तयार पारेको एक सालभन्दा अगाडि पल शाहको आफ्नो युट्युब च्यानलमा रहेको गीतलाई अहिले फिमेल भर्जनमा अनु चौधरीको आवाजमा ल्याउने भएका छन् पछिल्लो समय सुपरस्टार नायक पल शाहज्यूले। पछिल्लो समय सुपरस्टार नायक पल शाहले आफ्नो च्यानलमा रहेको तिमीलाई हेर्ने बानी परे उक्त गीतको पछिल्लो समयमा पनि मेल भर्जनमा आफैले स्टोरी डाइरेक्सन कन्ट्याक्ट गर्नुभएका थिए। अहिले पछिल्लो समय अनु चौधरीको समुद्र स्वरमा सजिएको मेल भर्जन उही गीतलाई पुष्पतन प्रधानको शब्द सङ्गीतको गीतलाई बजारमा फिमेल भर्जन ल्याउने भएका छन्। उक्त गीतमा पनि पल शाहको मुख्य भूमिका रहेको छ। पल शाह र सुपरस्टार अभिनेता नायक पल शाह र एन्ड पछिल्लो समयकी सुपरस्टार मोर्लीका नायिका सनिसा भट्टराईको जोडीलाई देख्न पाउने भएका छौँ। पछिल्लो समय उक्त गीतमा पल शाहले नै सो म्युजिकहरूमा स्टोरी रुबो राइटर स्टोरी डाइरेक्सन कन्सेप्ट उनले आफैले तयार पार्नुभएका छन्। उक्त गीत पनि अब बजारमा छिट्टै नै सार्वजनिक गरिनु भएको छ। लामो समयमा पछिल्लो समय पल शाह जेल जीवन एक सालपछि कारागारबाट ले आफ्नो म्युजिक भिडियोतिर कमब्याक भएका छन्। जेल जीवनबाट एक सालको पछिल्लो समयको जेल जीवनमा उनले आफ्नो सजाय पुगिसकेपछि अहिले बजारमा म्युजिक भिडियोमा विभिन्न गीतहरूमा उनले अभिनय गर्न पाउने भएका छन् र पाइराखेका छन्। निकै डिमान्ड पनि बढेको छ पल शाहको। अहिले पछिल्लो समय भ्याइ नभ्याइ छ उनलाई म्युजिक भिडियोमा काम गर्न अभिनय गर्न उनको